पछिल्लो समयमा सोशल मिडियामा र इन्टरनेसनल न्युजमा दुईटा कुरा निकै भाइरल भएको छ। पहिलो हो कोरोना भाइरस र दोस्रो हो उत्तर कोरियाको शासक किम जोङको मृत्यु। आउनुहोस्, किम जोङको मृत्युमा कति सच्चाइ छ त? आखिर किन मिडियाले किम जोङको मृत्यु भएको कुरा फैलाएको छ? के साँच्चै किम जोङको मृत्यु भएको? यदि मृत्यु भएको हो भने अब उत्तर कोरियाको हालत के हुन्छ? यसको बारेमा सम्पूर्ण जानकारी लिएर म तपाईँको अगाडि आइसकेको छु। नमस्कार, मेरो नाम हो एपी सिरवाल, स्वागत छ तपाईँलाई यस च्यानलमा। अहिले युएस मिडिया र युरोपका मिडियाले किम जोङ उनको मृत्यु भएको हो भनेर कुरा निकै फैलाएको छ। तर साउथ कोरिया र चाइनाले भने यसको बारेमा कुनै आधिकारिक निर्णय दिएको छैन र नर्थ कोरियाबाट पनि यसको बारेमा अफिसियल निर्णय भने आएको छैन। आखिर एकाएक किन निस्कियो त किम जोङ उनको मृत्युको खबर? यसको बारेमा चर्चा गरौं। 15 अप्रिलको दिन, जुन दिन हो किम जोङ उनको हजुरबुवाको जन्मदिन, यो दिनलाई नर्थ कोरियाले निकै ठूलो अवसरको रूपमा लिन्छ र यो दिनलाई उनीहरूले सेलिब्रेट गर्छन्। तर अफसोस, यो दिनमा किम जोङ उन त्यस समारोहमा उपस्थित भएनन् र आजसम्म यति ठूलो अवसरमा किम जोङ उन उपस्थिति नभएपछि सबै मिडियाले आकलन गरे कि किम जोङ बिरामी छन् र यो कुरा भित्र खुल्दै जाँदाखेरि थाहा भयो किम जोङ उनको केही समय अघि दिलको सर्जरी गरिएको थियो र सर्जरी गर्दाखेरि कतिले भनेका छन् उनको ब्रेन डेड भएको छन् र कतिले भने कन्फर्मका साथ भनेका छन् कि उनको डेथ पनि भइसकेको छ। र 15 अप्रेलदेखि आजको दिनसम्म न उसलाई कसैले देखेको छ न उसलाई कसैले ट्र्याक गर्न सकेको छ, जुन कारणले गर्दा पनि अहिले मिडियामा निकै हल्ला फैलिएको छ कि किम जोङ उनको मृत्यु भइसक्यो। किम जोङ उनको स्वास्थ्य अवस्था पहिलेबाट नै नराम्रो भएको कुरा त सबैलाई थाहा नै छ। उनको सबैभन्दा प्रमुख समस्या भनेको हो ओभरवेट हो। उनको उचाइ भने रहेको छ मात्र 5.7 इन्च र तौल रहेको छ करिब करिब 135 किलो, जुन कारणले गर्दाखेरि उसलाई सबैले ओभरवेटको समस्या रहेको छ भनेर जानकारी दिएका छन्। र अर्को उनको छ निकै नराम्रो ह्याबिट, त्यो हो स्मोकिङ। उनले निकै नै हेभी मात्रामा स्मोकिङ गर्छन् जसले गर्दाखेरि उनलाई बिरामी भएको छ भनेर सबैले आकलन गरेका छन्। तपाईँहरूलाई एकचोटि प्रष्ट गर्न चाहन्छु कि यो आधिकारिक न्युज भने होइन, सबैले आकलन मात्र गरेका हो। अहिलेसम्म उत्तर कोरियाबाट अफिसियल रूपमा किम जोङ उनको मृत्यु भएको खबर भने प्रकाशित भएको छैन। तर सिएनएन, बीबीसी र अन्य विभिन्न न्युज मिडियाहरूले भने यसलाई आकलन गरेका छन् कि किम जोङ उनको मृत्यु भएको हो। एउटा कुरा भन्न चाहन्छु, 2014 किम जोङ उन 40 दिनको लागि गायब भएका थिए। त्यो बेलामा पनि धेरैले आकलन गरेका थिए कि किम जोङ उनको मृत्यु भयो, तर त्यो बेला पनि उनी बिरामी भएका थिए र केही समयपछि स्वास्थ्य लाभ भएर हेल्थ सुधार भएर पछि उनी आएका थिए र फेरि यो अवस्था पनि हुन सक्छ। त्यसैले यो कन्फर्म न्युज होइन, सबैले आकलन गरेका मात्र हो। कुरा गरौं, यदि किम जोङ उनको मृत्यु भएको हो भने उत्तर कोरियामा अब के होला? अब को बन्ला उत्तर कोरियाको नयाँ शासक? यसको बारेमा विभिन्न न्युज मिडियाहरूले के भनेका छन् भन्दाखेरि उनको बहिनी उत्तर कोरियाको नयाँ शासक बन्न सक्छन् भनेर धेरैले अनुमान गरेका छन्। किनकि उनको बहिनी पहिलेबाट नै राजनीतिमा निकै इन्ट्रेस्ट राख्ने खालको थिइन्, कसैले उनको श्रीमती पनि बन्न सक्ने अनुमान गरेका छन्। अब हेरौँ आगामी दिनमा के होला। उनको छोराछोरी भने निकै सानो भएकाले उनीहरूले अहिले उत्तराधिकारी बन्न नसक्ने पक्का छ। बहिनी र श्रीमतीमा को हुन्छ यसको बारेमा भने भोलिको दिनमा नै थाहा हुनेछ। तपाईँलाई के लाग्छ, यो न्युज साँचो हो या गलत हो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोला। यदि भिडियो जानकारीमूलक लागेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि अवश्य गर्नुहोला। अहिलेको लागि धेरै धेरै धन्यवाद।